मुलुकको व्यापार घाटा 37% बढेर 10 खर्ब नाग्यो। रेमिट्यान्स झण्डै 5% घट्दा शोधनान्तर स्थिति 2 खर्ब 47 अर्बले खातामा। सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेको भन्दै निर्माण व्यवसायीहरू उत्साहित। एमसीसीको ठेक्का प्रक्रियामा सहभागी हुन निर्माण व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। र बहुराष्ट्रिय कम्पनी बोटलस नेपालले 3 अर्ब 71 करोड बढी कर छली गरेको ठहर। 7 अर्ब 43 करोड बढी बिगो माग गर्दै उच्च अदालतमा मुद्दा दायर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको पहिलो 7 महिनामा व्यापार घाटा 38.4% बढेर 10 खर्ब 15 अर्ब 81 करोड रुपियाँ पुगेको छ। विभिन्न मुलुकबाट हुने आयात 42.8% बढेका कारण व्यापार घाटा आकाशिएर 10 खर्ब 15 अर्ब 81 करोड रुपियाँ पुगेको हो। अघिल्लो वर्ष सोही अवधिमा मुलुकको व्यापार घाटा जम्मा 0.7%ले मात्रै घटेको थियो। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार चालू आर्थिक वर्षको माघ महिनासम्म 11 खर्ब 47 अर्ब 46 करोड रुपैयाँका वस्तु आयात गरिएका छन्। भारतबाट भएको आयात 30.9, चीनबाट भएको आयात 42.3 र अन्य मुलुकबाट भएको आयात 83.8%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, कच्चा सोयाबिन तेल र यातायातका साधन तथा पाट पूर्जाको आयात बढेको छ। एमएस बिलेट, रासायनिक मल, सिमेन्ट, दाल र मोलासिस सुगरको आयात भने घटेको राष्ट्र बैंकले जनाएको छ। आयात उल्लेख्य बढेकोमा निर्यात पनि बढेको छ। माघ मसान्तसम्म निर्यात 88.3%ले वृद्धि भई 1 खर्ब 31 अर्ब 66 करोड रुपैयाँका वस्तु निर्यात गरिएका छन्। भारततर्फ 113., चीनतर्फ 12.4 र अन्य मुलुकतर्फ 27.7%ले निर्यात बढेको छ। वस्तुगत आधारमा पाम तेल, सोयाबिन तेल, पिना, धागो, पोलिस्टर तथा अन्य जुस लगायतका वस्तुको निर्यात बढेको छ भने अलैची, चिया, जडीबुटी, तार, तामाको तार लगायतका वस्तुको निर्यात घटेको छ। राष्ट्र बैंकको अनुसार कञ्चनपुर, मेची र नेपालगञ्ज भन्सार कार्यालय बाहेकका नाकाबाट गरिएको निर्यातमा वृद्धि भएको छ भने सम्पूर्ण प्रमुख नाकाबाट भएको आयातमा वृद्धि भएको छ। यता मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्समा पनि कमी आएको छ। चालू आर्थिक वर्षको पहिलो 7 महिनामा रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाहमा 4.9%ले कमी आएको हो। माघ मसान्तसम्म 5 खर्ब 40 अर्ब 12 करोड रुपैयाँ मात्रै रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 10.9%ले बढेको थियो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या उल्लेख्य रूपमा बढे पनि रेमिट्यान्समा भने कमी आएको छ। राष्ट्र बैंकको अध्ययनले महँगी बढेको देखाएको छ। राष्ट्र बैंकको अध्ययनले पुस महिनाको तुलनामा माघ महिनामा महँगी बढेको देखाएको हो। राष्ट्र बैंकले माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.97% कायम भएको प्रतिवेदन सार्वजनिक गरेको छ। गत महिना पुसमा मुद्रास्फीति 5.65% थियो भने गत वर्षको माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.70% थियो। जस अनुसार गत वर्षको माघ महिनाको तुलनामा यो वर्षको माघ महिनामा महँगी 3.27%ले बढेको छ भने यो वर्षको पुस महिनाको तुलनामा माघ महिनामा महँगी बढेको 0.32%ले बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार खाद्य तथा पेय पदार्थको मूल्य 6%ले बढेको छ।
पुस महिनामा खाद्य तथा पेय पदार्थको महँगी 4.92% थियो। माघ महिनामा घिउ तथा तेलको 20.68%, तरकारीको 14.07% र गेडागुडीको 9.36% रहेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायातको 15.87, शिक्षाको 7.86 र फर्निसिङ तथा घरायसी सामग्रीको 5.92% मूल्य वृद्धि रहेको छ। महँगी तराईमा सबैभन्दा धेरै बढेको छ। तराईमा 6.50, पहाडमा 5.32, हिमालमा 5.97 र काठमाडौँ उपत्यकामा 5.47%ले बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको वैशाखमा यो वृद्धि तराईमा 2.78, पहाडमा 3.30, हिमालमा 2.05 र काठमाडौँ उपत्यकामा 2.12% थियो। सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेकोमा निर्माण व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा र 12औं अधिवेशनको उद्घाटन समारोहमा बोल्दै सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेको भन्दै निर्माण व्यवसायीहरूले खुसी व्यक्त गरेका हुन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेका छन्, जसमा प्रति व्यवसायीले 5 वटा प्याकेज मात्रै ठेक्का पाउने व्यवस्था गरेको छ। यस्तै 11औं संशोधनले लाइन अफ क्रेडिट पनि खारेज गरेको छ। साथै म्याद थपलाई सरलीकरण गर्ने व्यवसायीको माग पनि सम्बोधन भएको छ। कार्यक्रममा निर्माण व्यवसायीहरूले सरकारले गरेको उक्त व्यवस्थाले निर्माण व्यवसायीहरू उत्साहित भएको बताएका छन्। यसले हाल कोमामा रहेको निर्माण क्षेत्रलाई जनरल वार्डसम्म पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। विशेष गरी प्रति व्यवसाय 5 वटा काम मात्र गर्न पाउने प्रावधानले हामी सबैलाई उत्साहित बनाएको छ। यो प्रावधान ढिलो आउँदाखेरि धेरै शङ्का उपशङ्काहरू पनि उत्पन्न भएका थिए। मलाई लाग्छ यो हलका धेरै साथीहरूको त्यो शङ्का उपशङ्का हटेर गएको भन्ने म विश्वस्त छु। हामीले सुन्न आएको ब्याङ्कलाई मात्रै पोसाउने लाइन अफ क्रेडिट पनि खारिज भएको समाचारले हामी झनै उत्साहित छौँ। म्याद थपलाई सरलीकरण गर्ने हाम्रो नेपाल निर्माण व्यवसायीको मागलाई पनि राम्रो ढङ्गले यसलाई एड्रेस गरिएको छ भन्ने खबरले त झनै हामी अझै उत्साहित छौँ। यस्तै मन्त्री परिषदको बैठकले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गर्दै श्रम सहकारीलाई पनि 5 करोडसम्म ठेक्का दिने व्यवस्था गर्दै 20% काममा मेसिन प्रयोग गर्न पाइने र 50% काम अनिवार्य श्रममूलक तवरले गर्नुपर्ने व्यवस्था पनि गरेको छ। निर्माण व्यवसायीहरूले उक्त व्यवस्थाप्रति भने दुःख प्रकट गर्दै घटाइएको 5 करोड रुपैयाँको निर्माण सो स्थानीय जिल्लाका निर्माण व्यवसायीहरूले मात्रै भाग लिन पाउने गरी पारित गर्न प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीलाई आग्रह गरेका छन्। श्रम सहकारीको जुन 10 करोडको कुरा बजेटबाट आएको थियो, त्यो कुरालाई हामीले हिजोको मन्त्री परिषदले 5 करोडमा घटाएर कम्तीमा 20% भन्दा बढी उपकरण प्रयोग नगर्ने गरी आएको खबरले भने हामीलाई अलिक दुःख तुलाएको छ। आज सामान्य प्रधानमन्त्रीज्यू र मन्त्रालयका विभिन्न मन्त्रीज्यूहरूको सामुन्ने यो 10 करोडलाई 5 करोड घटाइएकोलाई 5 करोड निर्माण चाहिँ त्यही स्थानीय जिल्लाका निर्माण व्यवसायीले मात्रै भाग लिन पाउने गरी पारित हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। सरकारले बजेटको प्रतिस्थापन विधेयक मार्फत श्रम सहकारी मार्फत 10 करोडसम्म ठेक्का दिने घोषणा गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको ठेक्का प्रक्रियामा सहभागी हुन निर्माण व्यवसायीलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभा र 12औं अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा ठेक्का हुने भएकाले नेपालले पनि भाग लिन सक्ने भन्दै एमसीसीको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिन हिम्मत गर्न आग्रह गर्नुभयो। अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकाले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सक्ने पनि बताउनुभयो। अहिले एमसीसीको सम्बन्धमा कुरा उठ्यो, उहाँले के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा
सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्। चीनका होस्, भारतका होस्, नेपालकै किन अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि बहल ध्यान गर्ला भन्ने विश्वास दिएको छु मैले। प्रधानमन्त्री देउवाले नेपालको निर्माण उद्योगलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो। उहाँले यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक रहेको भन्दै निर्माण व्यवसायलाई अझै व्यावसायिक र प्रतिस्पर्धी बनाउनु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि तथा निर्माण सामग्रीहरूको आधुनिकीकरण र यन्त्रीकरण गर्नुपर्ने पनि बताउनुभयो। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुनेछ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। प्रधानमन्त्री देउवाले निर्माण व्यवसायलाई सहज बनाउनका लागि खरिद नियमावलीको 11औं संशोधन गरेको स्पष्ट समेत पार्नुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाडले एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गर्नुभएको छ। उहाँले एमसीसी कुनै सैनिक, राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीको लागि भएको स्पष्ट पार्नुभयो। गृहमन्त्री खाडले नेपालमा ठूला आयोजनाहरू लगानी ल्याउँदा विरोध गर्ने प्रचलन बढेको पनि बताउनु भयो। मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। यो सम्झौता विकास साझेदारी हो, नेपालको विकासका लागि, खास गरी नेपालको गरिबी निवारणका लागि, नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने, खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको हो। त्यस्तै गृहमन्त्री खाडले निर्माण व्यवसायीहरूको निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सार्वजनिक खरिद नियमावली 11औं संशोधन गरिएको बताउनुभयो। उहाँले नियमावलीमा नेपाली निर्माण कम्पनीले 1 अर्बदेखि 3 अर्बसम्मका विकास आयोजनाका ठेक्का पाउने व्यवस्था गरेको बताउनुभयो। उहाँले संशोधन भएको नियमावली अनुसार 10 अर्बको आयोजना ठेक्का लिँदा विदेशी निर्माण कम्पनीले नेपाली निर्माण कम्पनीलाई समावेश अनिवार्य गर्नुपर्ने बताउनुभयो। मन्त्री खाडले अब एउटा निर्माण कम्पनीले बढीमा 5 वटा मात्रै ठेक्का लिन पाउने व्यवस्था गर्नुका साथै निर्माण कम्पनीले बैंक साँची राखे बापत तिर्नुपर्ने कमिसनको व्यवस्था खारेज गरिएको बताउनुभयो। त्यस्तै मन्त्री खाडले निर्माण कम्पनीले 80% काम गरिसकेको छ वा बाँकी काम पनि गर्ने सुनिश्चितता छ भने सरकारले निर्माण व्यवसायीलाई थरोटी फिर्ता गरिदिने समेत बताउनुभयो। बैंकले चाहिँ लगानी चाहिँ नगर्ने,
लगानीको सुनिश्चितता नगर्ने तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ नि लिने र निर्माण व्यवसायीलाई चाहिँ नि निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। त्यसका साथसाथै अब तपाईँहरूले काम गरिरहनु भएको छ, धरोटी चाहिँ फिर्ता नभएको कारणले अब यो मुद्रामा चाहिँ तपाईँलाई मुद्रा गतिविधि के अरे यो गतिशीलतामा केही चाहिँ नि समस्याहरू देखियो। त्यसलाई 80% तपाईँहरूले काम गरिसक्नु भएको छ र बाँकी काम पनि निर्माण सम्पन्न गर्ने सुनिश्चितता छ भने हाम्रो जीवजीले भने जस्तै अब चाहिँ धरोटी पनि तपाईँहरूलाई नै सरकारले फिर्ता गरिदिने तपाईँहरूलाई विश्वास आधारमा। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले सरकारले ठूला मात्रै नभएर साधारण खालका निर्माण कम्पनीलाई पनि नियमावलीमा कसरी समावेश गर्ने विषयमा गम्भीर भएर लागेको बताउनुभयो। उपहार स्वरूप हिजोको मन्त्री परिषदबाट 11औं नियमावली जुन संशोधन भएको छ, मलाई लाग्छ यो हाम्रो देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको छ। तर यो मात्र हाम्रो ठुलाको लागि होइन, हामीले साधारण व्यवसायको लागि पनि त्यत्तिकै चिन्तित छौँ। सम्पूर्णको लागि कुन किसिमले नियमावली अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो सरकार चिन्तित छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विकास निर्माणको काममा ढिला सुस्ती हुनुमा सरकारी संयन्त्रको पनि कमजोरी रहेको बताउनु भएको छ। उहाँले विकास निर्माणको काम समयमा सम्पन्न हुन नसक्नु र गुणस्तरीय काम हुन नसक्नुमा सरकारी संयन्त्रको पनि कमजोरी रहेको बताउनुभयो। मन्त्री झाँक्रीले कानुनमा भएका विभिन्न छिद्रहरूका कारण सरकारी संयन्त्रले प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्नुभयो। मूलतः निर्माण व्यवसायको इफेक्टिभनेस, प्रभावकारिता, जवाफदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ। यसमा के गर्ने भन्ने कुरा, नियमन गर्ने कुरा चाहिँ तत्त आयोजना सञ्चालन गर्ने नेपाल सरकारका युनिटहरूकै जिम्मेवारी हो। त्यसो गर्दै गर्दा हाम्रा कयौं कानुनका यस्ता छिद्रहरू, लुपहोलहरू र त्यसलाई प्रभावकारी कार्यान्वयन नगर्ने हाम्रा पनि संयन्त्रहरू प्रभावकारी नभएको कुरा साँचो हो। ड्रइङ डिजाइनदेखि योजना छनौटदेखिका थुप्रै मिस्टेकहरू हामीसँग छन् र त्यसको सफर चाहिँ निर्माण व्यवसाय मात्रै होइन, अन्तिममा लाभग्राही नेपाली जनता हुने हो र त्यसको प्रभावकारी लाभ लिने नेपाली जनता र त्यसको गुणस्तरीय जीवनको लाभ लिने नेपालका सबै नागरिकको त्यो अधिकारबाट हामीले पटक वञ्चित गरेका छौँ। त्यसकारण यस्ता विषयहरूमा छलफल गर्नुपर्छ भन्ने नै लाग्छ। मन्त्री झाँक्रीले कुनै पनि आयोजना समयमा सम्पन्न नभई अलपत्र भएको विषयमा सरकारले संवेदनशील रूपमा हेरेको बताउँदै आयोजनाको काम समयमा सम्पन्न गर्न निर्माण व्यवसायी प्रतिबद्ध हुनुपर्नेमा पनि जोड दिनुभयो। सरकारले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गरी फोहोरको वैज्ञानिक व्यवस्थापन र अविलम्बन आवश्यक कार्य प्रारम्भ गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको बताउनुभयो। बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरू समेत रहेको एक उच्च स्तरीय समिति र तत्काल आइपर्ने समस्या समाधानका लागि सरकारवालाहरू समेत सहभागी एउटा र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय समेत भएको। मन्त्री कार्कीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वको सुर्खेत जिल्लामा रहेको 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। मन्त्री परिषदको बैठकले नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा उमेश प्रसाद थानीलाई नियुक्त पनि गरेको छ।
त्यस्तै बङ्गलादेशको ढाकामा आगामी 8 देखि 11 मार्च 2022 आयोजना हुने 36 सेसन अफ द FAU डिजिटल कन्फरेन्स अन एसिया स्पेसिफिकमा सहभागी हुन कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने, बिउ बिजनको किसिम वा जाँच सूचित गरी प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस गरी आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय समेत गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले G2G विधि अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम जोइन्ट स्टियरिङ कमिटीमा सहभागी हुन नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विकास महाशाखा सहसचिवको नेतृत्वमा टोली गठन गर्ने तथा मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने निर्णय पनि सुनाउनुभयो। सरकार G2G विधि अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम जोइन्ट स्टियरिङ कमिटीमा सहभागी हुन नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विकास महाशाखा सहसचिवको नेतृत्वमा टोली गठन गर्ने तथा मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने। त्यस्तै फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनको मस्यौदा तयार गर्न सहमति प्रदान गर्ने राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको संगठन संरचना र दरबन्दी टेरी स्वीकृति गर्ने र पत्रकार दुर्घटना बीमा व्यवस्था पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता कार्कीले बताउनुभयो। उहाँका अनुसार सरकारले निजामती कर्मचारीका सन्तानलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउन निर्देशिका 2078 स्वीकृत गर्ने, औद्योगिक व्यवसाय नियमावली 2078 स्वीकृत गर्ने र सार्वजनिक खरिद 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। DY28 जातको हाइब्रिड धानबाट भएको क्षतिपूर्तिको माग गर्दै किसानहरूले पुनः आन्दोलन सुरु गरेका छन्। शुक्रबार अखिल नेपाल किसान महासंघको नेतृत्वमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारबाट समयमै क्षतिपूर्ति नपाएको भन्दै पीडित किसानहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष डाक्टर प्रेम डङ्गालले सरकारले साना किसानलाई धानबाट भएको क्षतिको 100% क्षतिपूर्ति दिनुपर्ने माग राख्नुभयो। उहाँले किसानको लागि मल ल्याउने सरकारी निकाय विगत लामो समयदेखि निकम्मा भएर बसेको आरोप पनि लगाउनुभयो। त्यो भएको क्षतिको 100% किसानहरूलाई क्षतिपूर्ति र राहतको कार्यक्रम घोषणा गर। हामी यो मागलाई लिएर देशव्यापी रूपमा सङ्गठित हुँदै किसानहरूलाई आन्दोलित गर्दै हामी अगाडि बढिरहेका छौँ। मल ल्याउने निकायहरू निकम्मा भएर बसिरहेका छन्। 1 वर्ष होइन, 2 वर्ष होइन, 1 सिजन होइन, 2 सिजन होइन, यो नेपाली किसानहरूको नियतिको रूपमा रह्यो। के यो नियति हो? नियति होइन, यो निकम्मापनको पराकाष्ठ हो। महासंघले पीडित किसानका लागि तत्काल क्षतिपूर्तिको व्यवस्था नभए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी समेत दिएका छन्। नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL नेपाल पे QR पूर्ण रूपमा सञ्चालनमा ल्याएको घोषणा गरेको छ। शुक्रबार NCHले काठमाडौँमा कार्यक्रम आयोजना गर्दै नेपाल पे QR को औपचारिक थालनी गरेको घोषणा गरेको हो। NCHLले कार्यान्वयनमा ल्याएको नेशनल पेमेन्ट स्विच अन्तर्गत नेपाल QR स्ट्यान्डर्ड अनुसार अन्तर आबद्धता कायम गर्ने गरी नेपाल पे QR सञ्चालनमा ल्याएको NCHLका प्रमुख कार्यकारी अधिकृत निलेश मान सिंह प्रधानले जानकारी दिनुभयो। उहाँले QR स्किमको रूपमा उपलब्ध रहेको उक्त नेपाल पे QRले मर्चेन्ट वा नेटवर्क स्तरमा अन्तर आबद्धता कायम गर्न सक्ने जानकारी दिनुभयो, जसका कारण नेपाल पे QRले नेपालमा QRबाट हुने भुक्तानीलाई थप प्रबन्धन र सहज गर्ने अपेक्षा गरिएको पनि बताउनुभयो। त्यो विभिन्न इन्स्ट्रुमेन्ट्सहरू मध्येमा अहिले आज चाहिँ हामीले यसको QR इन्टरअपरेबिलिटी अथवा नेपाल पे QR भनेर जुन हामीले नाम राखेको छौँ एज ए पब्लिक ब्रान्डको रूपमा, त्यो QR चाहिँ इनेबल भएर कारोबारहरू पनि अहिले सुरु भएका छन् केही ब्याङ्क वित्तीय संस्था र PSPsहरूबाट। र त्यसैको क्रममा हामीले चाहिँ यो पब्लिक एनाउन्समेन्टको रूपमा चाहिँ अब चाहिँ नेपाल पे QR भन्ने पनि
अब जेनरल पब्लिकले पनि युज गर्न सक्नुहुन्छ विभिन्न वालेटको एपबाट मोबाइल ब्याङ्किङको एपबाट अथवा एनसिएचएलले ब्याङ्कहरूलाई उपलब्ध गराएको कनेक्ट आइपिएस भन्ने च्यानलबाट र ब्याङ्कहरूको आफ्नो मर्चेन्ट कस्टमर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ क्युआर पनि अक्वायरिङ गरेर क्युआरबाट पनि भुक्तानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने जुन मेसेज छ त्यो पासन गर्नको लागि चाहिँ हामीले यो आजको सानो कार्यक्रम हामीले राखेको छौँ। हालसम्म हिमालयन ब्याङ्क, सानिमा ब्याङ्क, समृद्धि फाइनेन्स, कनेक्ट आइपिएस लगायतका मोबाइल एपहरूबाट नेपाल पे क्युआर स्क्यान गरी भुक्तानी गर्न सकिने एनसिएचएलले जनाएको छ। साथै नेपाल पे क्युआरको पूर्वाधारमा हिमालयन ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र समृद्धि फाइनेन्स मार्फत क्युआर अक्वायरको काम सुरु भइसकेको बताइएको छ। हिमालयन ब्याङ्क र फोकस वान सोलुसन्स बीच भने मर्चेन्ट स्तरको अन्तर आबद्धता कायम गर्ने गरी व्यवस्था मिलाएको एनसिएचएलले जनाएको छ, जस अन्तर्गत एउटै क्युआरलाई स्क्यान गरी भिसा, युनियन पे, अलिपे र नेपाल पे क्युआर लगायतका विभिन्न नेटवर्कबाट भुक्तानी गर्न सकिन्छ। नेशनल पेमेन्ट स्विच अन्तर्गत एनसिएचएलले 40 ब्याङ्क तथा वित्तीय संस्था, 6 भुक्तानी सेवा प्रदायकले सम्झौता गरिसकेको जनाएको छ। क्रमिक रूपमा थप ब्याङ्क तथा वित्तीय संस्थाहरू नेशनल पेमेन्ट स्विचमा आबद्ध हुने एनसिएचएलले जनाएको छ। भिसा नेटवर्कमा जोडिएका पर्यटकले अब नेपाल आउँदा क्युआर कोडबाट वित्तीय कारोबार गर्न पाउने भएका छन्। बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी फोनपे भिसा नेटवर्क र नोबेल ब्याङ्क संघको सहकार्यमा नयाँ क्युआर स्ट्यान्ड सेवा शुभारम्भ भएको हो। यो सँगै भिसा नेटवर्कका पर्यटकले पनि नेपालमा क्युआरबाट भुक्तानी गर्न सक्ने भएका हुन्। फोनपेका सहायक प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले भिसा संघको सहकार्यसँगै मोबाइल ब्याङ्किङमा भिसा नेटवर्कमा आबद्ध भएका विदेशी पर्यटकहरूले फोनपेको क्युआर कोड मार्फत भुक्तानी सजिलै गर्न सक्ने बताउनुभयो। जुन हाम्रो यो नेटवर्क छ जुन चाहिँ अहिले हाम्रो 6 लाखभन्दा बढी जुन यो मर्चेन्ट बेस छ, अब चाहिँ के हुने भयो भने अब बाहिरबाट जति पनि फरेनर्सहरू आउँछ उहाँले मोबाइलबाट चाहिँ यो 6 लाख मर्चेन्टमा चाहिँ पेमेन्ट गर्न सक्ने क्यापेबिलिटी चाहिँ बिल हुन्छ भनेपछि उहाँले कार्ड चाहिएन, उहाँलाई क्यास चाहिएन हैन, सो उहाँले चाहिँ पेमेन्ट गर्छ। क्युआर कोडमा हुने कन्टेन्टमा भिसा नेटवर्कलाई इनेबल गरेपछि मात्रै चल्ने भएकाले अहिले भएका क्युआर स्ट्यान्ड फेर्नुपर्ने अवस्था रहेको फोनपेले जनाएको छ। पछिल्लो समय नेपालका अधिकांश ठूला मोबाइल वालेट खल्ती, प्रभुपे, आइएमई पे यी सेवा लगायतका आफ्नो नेटवर्कमा भित्राउँदै आएको छ। बहुराष्ट्रिय कोकोकोला उत्पादन कम्पनी बोटलस नेपाल विरुद्ध कर छलीको मुद्दा दायर भएको छ। 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ बराबर कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागले शुक्रबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। 3 अर्ब 71 करोड 81,50,411 रुपैयाँ बराबरको बिगो र बिगोको 100% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63,822 रुपैयाँ असुल उपर गर्न आरोप पत्रमा माग गरिएको छ। विभागले बोटलस नेपाल सहित 17 जना प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। बोटलस नेपाल विरुद्ध पुँजीगत लाभकर छलीमा विभागले अनुसन्धान गर्दै आएको थियो। कम्पनीको आधा भन्दा बढी स्वामित्व एउटा कम्पनीबाट अर्कोमा हस्तान्तरण गर्दा पुँजीगत लाभकर छलेको विभागको आरोप छ। नेपाल स्थित बोटलस नेपाल लिमिटेडमा अधिकांश शेयर स्वामित्व रहेका दुबई स्थित कम्पनी कोकोकोला साप्को एसियाको 100% शेयर सन् 2014 अक्टोबरमा 24 तारिखमा कोकोकोला साप्को आयरल्यान्ड स्थित युरोपियन रिफ्रेशमेन्टलाई बिक्री गर्दा राजस्व चुहावट भएको मुद्दाको विवरणमा उल्लेख छ। बोटलस नेपाल लिमिटेडमा 76% शेयर विदेशी लगानीकर्ता, 22% शेयर नेपाल स्थित खेतान ग्रुप अन्तर्गत गोर्खा ब्लोरी र 2% शेयर सर्वसाधारणको रहेको छ। 76% शेयरवाला विदेशी कम्पनी उतै बिक्री गरेर नेपालको आयकर ऐन 2058 अनुसारको 25% पुँजीगत लाभकर छली गरेको भन्दै विभागले मुद्दा दायर गरेको हो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको व्यापार खाता 37%ले बढेर 10 खर्ब नाग्यो। रेमिट्यान्स झण्डै 5%ले घट्दा शोधनान्तर स्थिति 2 खर्ब 47 अर्बले खातामा।
सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेको भन्दै निर्माण व्यवसायहरू उत्साहित। एमसिसीको ठेक्का प्रक्रियामा सहभागी हुन निर्माण व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। र बहुराष्ट्रिय कम्पनी बोटलस नेपालले 3 अर्ब 71 करोड बढी कर छली गरेको ठहर। 7 अर्ब 43 करोड बढी बिगो माग गर्दै उच्च अदालतमा मुद्दा दायर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।